Welcome guys once again, and here I'm here to explain you about the CSS. And अहिलेको केसमा भने हामी CSS को पार्ट 3 अथवा हामी फ्लेक्सबक्स को डिस्कसनमा आइपुगेका छौं। र फ्लेक्सबक्स को डिस्कसन गर्नु पर्दाखेरि अहिले सानो एउटा म इन्ट्रोडक्सन जस्तै खालको दिन चाहन्छु। फ्लेक्सबक्स को हाम्रो यो मेन आइडिया चाहिँ के हो त हैन। फ्लेक्सबक्स नामको एट्रिब्युट अथवा प्रपर्टिज हुन्छ हाम्रो CSS मा, त्यो किन चाहिएको हो त भनेर अलिकति एक्सप्लेनेसन गर्न चाहन्छु। यसको लागि मेन आइडिया चाहिँ के हो त फ्लेक्सबक्स को भन्नु पर्दाखेरि, मेन आइडिया अफ अ फ्लेक्सबक्स is to give a container the ability to alter its element width or height to best fill the available spaces। हाम्रो कुनै पनि कन्टेनर अथवा डिभिजन एउटा हुन्छ, त्यसमा भएको जुनै पनि एलिमेन्ट्सहरुलाई अलाइनमेन्ट गर्दाखेरि हैन, हाम्रो एलिमेन्ट्सहरुको डिफरेन्ट एलिमेन्ट्सहरुको पोजिसन्सहरु डिफाइन गर्दाखेरि त्यसको लागि हाम्रो एलिमेन्ट्सहरुको विड्थ हाइट चाहिँ हामीले एकैचोटी डिफाइन गर्न नपर्ने गरिकन अटोमेटिकली त्यसको जुन प्रपर्टी छ त्यसको एउटा सानो प्रपर्टीले गर्दा विड्थ र हाइट चाहिँ अटोमेटिकली मेन्टेन हुन्छ। यसको लागि हामीले अर्को आइडीहरु दिएर हैन इन्डिभिजुअल एलिमेन्टहरु एडजस्ट गरेर राख्न नपर्ने गरिकन फ्लेक्सबक्सले चाहिँ एकदम सजिलो पार्दिएको छ। त्यसको लागि हामी हेर्न पनि हेर्छौं। अहिलेको लागि भने हामी फर्स्ट कोडिङतिर नै लागौँ है त। कोडिङतिर लाग्दाखेरि हाम्रो पहिलाको पार्टमा हामीले जति गर्यौ यति नै छ। र अहिलेको केसमा मैले के गरेको छु भन्दाखेरि जस्ट यो स्प्लिट स्क्रिन गरेको हो। स्प्लिट स्क्रिन गर्नलाई खासै गाह्रो छैन। मैले के गर्छु भन्दाखेरि अहिले यसैलाई क्लोज गरिदिएपछि स्प्लिट स्क्रिन जान्छ। र स्प्लिट स्क्रिन गर्नलाई जस्ट क्लिक दिस बटन, स्प्लिट एडिटर राइट भन्ने छ, यसलाई क्लिक गर्यो र यसमा मलाई index.html ठीक छ। यसमा CSS भन्ने style.css र index.html चाहिएन। र अहिलेको केसमा म के गर्छु त भन्दाखेरि जस्ट फलो माई स्टेप्स हैन, जति गर्नुपर्छ म गरि नै हाल्छु। र अहिलेको लागि भने मलाई डिभिजन, यो जुन डिभिजन भित्र यो इनसाइड हेडर ट्याग यिनीहरु के पनि छैन। र मैले जस्ट एउटा सिम्पल हेडिङ राख्छु, h1 ट्याग राखेर। h1 ट्यागमा चाहिँ अघि नै हामीले राखेको आईडी ठीक छ। यसको लागि आईडी हेडर, किनकि मलाई फेरि डिफाइन गरेर राख्न परेन यस्तो गर्दाखेरि CSS फ्लेक्सबक्स भनेर राख्छु, यति राख्छु। र यसलाई राख्ने बित्तिकै मेरो चाहिँ रिलोड हुनुपर्छ। र जुन यो फ्लेक्सबक्स देखिराख्नु भएको छ यसको लागि हेडिङ राखिसकेको छु मैले। र यति गरिसकेपछि म के गर्छु त भन्दाखेरि डिभिजनमा एउटा डिभिजन अर्को राख्छु। र यसलाई चाहिँ म करिब के गर्छु भन्दाखेरि क्लास एउटा राख्छु हैन, div, यसमा क्लास रेड कलरको डिभिजन राख्छु। र मलाई मार्जिन पनि चाहिने हुनाले एउटा छुट्टै मार्जिन -10 को एउटा छुट्टै क्लास बनाउने गर्छु म CSS मा, पछि हेर्दै गर्नु होला। र यस भित्र मलाई के चाहिन्छ त भन्दाखेरि h2 ट्याग को एउटा जस पोइन्टर, यसको पोइन्टर मतलब यो डिभिजन यो हो है भनेर देखाउनलाई h2 भित्र चाहिँ म के गर्छु 1 नम्बर भनेर हालिदिन्छु, सेभ गरिदिन्छु। अनि पछि यसलाई नै कपी पेस्ट गर्दै 7 वटा राख्छु है त, म 7 राख्छु। र रेडलाई नगरिकन मलाई ग्रीन पनि चाहिन्छ, डिफरेन्ट कलर, जस्ट डिफरेन्ट कलर। यसलाई ग्रीन राखिदिन्छु अनि यसलाई ब्लू राखिदिन्छु। यति गरिदिएपछि जुन 1 छ यसलाई 2, यसलाई 3, यसलाई 4, यसलाई 4, यसलाई 5 र यसलाई 6 र यसलाई लास्टमा 7। यति गरिदिएपछि हाम्रो के चेन्ज आयो हेरौँ है त। यहाँतिर मैले हेडर राखेको छु, डिभिजन मलाई जुन ब्याकग्राउन्ड चाहिएन, ब्याकग्राउन्ड नचाहेपछि मलाई चाहिने कति छ त भन्दाखेरि
प्याडिङ राख्छु अलिकति 20 px जति र त्यस्तै गरी हाइट फिक्स राख्छु यसमा 50 vh जति राख्छु र त्यस्तै गरी डिस्प्ले चाहिँ फ्लेक्स अलराइट यति फ्लेक्स गरेपछि फ्लेक्स डिस्प्ले फ्लेक्स यति राखेपछि मेरो डिभिजन वाला जुन सेक्सन छ यति कम्प्लिट हुन्छ र हामी जति पनि कुरा गर्छौं यो फ्लेक्स डिस्प्ले फ्लेक्स बक्समा र यति गरिसकेपछि हाम्रो डिस्प्ले फ्लेक्स गरिसक्यो हामीले यो जति पनि काम गर्छ हामी यो डिस्प्ले फ्लेक्सले गर्दा नै हुन्छ र हाम्रो फुल डिभिजन जुन छ यो ठुलो डिभिजन यो डिभिजनलाई चाहिँ फ्लेक्स डिस्प्लेमा हाल्यौ र यस भित्रको हाम्रो जुन क्लासहरु छ डट रेड क्लास रेड भन्ने क्लास छ त्यस्तै गरी डट ब्लू भन्ने क्लास छ त्यसलाई डिफाइन गर्छौं र डट ग्रीन भन्ने क्लास छ त्यसलाई डिफाइन गर्छौं र अर्को पनि क्लास राखेका छौं हामीले डट मार्जिन ड्याश 10 भनेर राखेका छौं यसलाई चाहिँ हामी कमन क्लास भन्छौं कमन क्लास किन भन्दाखेरि मार्जिन 10 हामीले सबै डिभिजनमा राखेका छौं यो मार्जिन 10 मार्जिन 10 मार्जिन 10 भनेर राखेका छौं किन राख्दाखेरि भन्दाखेरि हाम्रो मार्जिन 10 px को मार्जिन चाहेको हुनाले हरेकमा टाइप गर्न नपर्ने गरी एउटा कमन क्लास बनाइदिए मैले र यो जुन रेड ब्लू ग्रीन जुन यसमा छ यसमा चाहिँ हामीले ब्याकग्राउन्ड कलर ओके ब्याकग्राउन्ड कलर रेड को ब्याकग्राउन्ड कलर म चाहिँ मरून कलर राख्दिन्छु र यति गरिसकेपछि यसको विड्थ करिब 25% अनि हाइट चाहिँ लेट्स सी 10 vh जति राखिदिएपछि पुग्छ होला सायद र यसलाई म त्यस्तै हिसाबले कपी पेस्ट गरिदिन्छु कपी एन्ड पेस्ट र यसमा के गर्छ भन्दाखेरि जस्ट कलर मात्र चेन्ज गर्छ है त ब्लू भन्दा पनि स्काई ब्लू एन्ड फर ग्रीन विल युज ग्रीन यति गरिसकेपछि मेरो लाइट सर्भरमा चेन्ज आउनुपर्छ र जुन देख्नुभयो तपाईहरुले यो चाहिँ हाम्रो फ्लेक्सबक्स को भित्रको डिभिजनहरु हुन्छ यो जति पनि फ्लेक्सबक्स को डिभिजनहरु छ यसलाई चाहिँ म अब जुन यो डिभिजन जुन छ डिभिजन चाहिँ मेरो भिजिबल छैन अहिलेको लागि किन भन्दाखेरि यसमा मैले छन चाहिँ छ तर भिजिबल चाहिँ छैन त्यो भिजिबल बनाउनको लागि मैले ब्याकग्राउन्ड कलर यसमा राख्दिए ब्याकग्राउन्ड कलर कति राखे भन्दाखेरि what would be good light coral let me try yeah not bad यति गरिसकेपछि म के गर्छु त भन्दाखेरि यसलाई चाहिँ हाम्रो फ्लेक्सबक्स को के छ भन्दाखेरि एउटा प्रपर्टी चाहिँ फ्लेक्स बक्स जुन छ हाम्रो डिभिजन भन्ने एउटा फ्लेक्सबक्स भइसकेको छ डिभिजन किनकि हामीले डिस्प्ले फ्लेक्स राख्दैछौं यसको लागि डिस्प्ले फ्लेक्स राखेपछि हाम्रो डिभिजन भन्ने डिभ चाहिँ फ्लेक्सबक्स भइसकेको छ र फ्लेक्सबक्स भित्रको जुन कम्पोनेन्टहरु छ हाम्रो यो यति एलिमेन्ट्सहरु फ्लेक्सबक्स भित्र छ र यिनीहरुलाई मोडिफाई गर्नलाई चाहिँ हामीले यो रेडको लागि के गर्न सक्छौं भन्दाखेरि फ्लेक्स ग्रो भन्ने प्रपर्टी छ फ्लेक्स ग्रो यसलाई 1 दियो भने र यदि रेड ब्लू ग्रीन को सबैको प्रपर्टी चाहिँ 1 दियो भने यसलाई कपी गर्दै म पेस्ट गर्दै लान्छु इक्वल साइजको फ्लेक्सबक्स चाहिँ क्रिएट हुन्छ यसमा यति गरेर म सेभ गरे र यसमा जुन हामीले देख्यौं यो इक्वल साइजको हुन्छ हरेक कुरा चाहिँ इक्वल हुन्छ र हामीले जुन यो विड्थ 25% दिया छौं त्यो कुरा सेटिस्फाई भइरा छैन यसमा किन भइरा छैन भन्दाखेरि हामीले जुन यो हाम्रो जुन फ्लेक्सबक्स भित्र र्याप भएको छ फ्लेक्स र्याप भन्ने प्रपर्टी छ अर्को हाम्रो फ्लेक्स र्याप भन्ने प्रपर्टीले चाहिँ के गर्छ त भन्दाखेरि फ्लेक्स र्यापले चाहिँ अब नो र्यापमा डिफल्ट हुन्छ भने र्यापमा चाहिँ हाम्रो राख्नु पर्यो र्यापमा राखिसकेपछि हामीले के देख्न सक्छौं भन्दाखेरि यो देख्न सक्छौं र्यापमा राखिसकेपछि हरेकको विड्थ चाहिँ 25% छ 25% छ obviously एन्ड फ्लेक्स ग्रो कति छ त 1 को छ र र्याप चाहिँ हामीले
ऱ्याप गरेका छौँ। ऱ्याप गर्नुको मतलब मैले अलिकति स्क्रिन ओभरभ्यूमा पनि देखाएर छौँ कतिको डिफ्रेन्स हुन्छ त हाम्रो ऱ्याप गर्दाखेरि र ऱ्याप नगर्दाखेरि। थोरै ट्युटोरियल यसमा पनि दिएको छु। र अहिले ऱ्याप गरेर यस्तो छ भने हामी नो ऱ्याप गरेर हेर्नु है त। यसमा नो ऱ्याप गर्दाखेरि यति चेन्ज हुन्छ। ऱ्याप गर्ने र नो ऱ्याप गर्नेमा यति चेन्ज हुन्छ। र यदि हामीले ऱ्याप नै गऱ्यौँ ठिकै छ। र यसमा फ्लेक्स डिरेक्सन भन्ने एउटा प्रपर्टी छ। फ्लेक्स डिरेक्सनमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा कोलुम रिभर्स, रो रिभर्स भन्ने हुन्छ। यो चारवटा प्रपर्टीले चाहिँ के गर्छ भन्दाखेरि कसरी फ्लेक्सलाई चाहिँ एक्सपान्ड गर्दै ल्याउने त, कसरी उसको भित्रको इलिमेन्टहरूलाई अलाइन गर्ने हैन, कुन अर्डरमा अलाइन गर्ने, त्यो म्यानेज गर्नलाई चाहिँ फ्लेक्स डिरेक्सनले काम गर्छ। फ्लेक्स डिरेक्सनको मतलब चाहिँ कस्तो भन्दाखेरि यो ओभरलेमा पनि देख्न सक्नुहुन्छ तपाईँले। र यति गरिसकेपछि हाम्रो फ्लेक्स डिरेक्सनमा गर्नुपर्दाखेरि हामीले अहिलेलाई रो राखेर हेरौँ। रो राखेर हेरेपछि हामीले के देख्न सक्छौँ भन्दाखेरि नो चेन्ज, किनकि डिफल्ट हाम्रो फ्लेक्स डिरेक्सन भनेको रो नै हुन्छ। र अब अघि नै देखाएको ओभरलेमा जसरी देख्नुहुन्छ यसमा यदि मैले रो ड्यास रिभर्स हाल्यो भने हाम्रो के चेन्ज हुन्छ त भन्दाखेरि जुन हाम्रो 1 2 3 भइरहेको थियो हाम्रो अब 3 2 1 हाम्रो लास्ट रोको लास्ट कम्पोनेन्टदेखि चाहिँ अगाडि लेफ्ट ह्यान्ड साइडबाट सुरु हुँदै आयो हैन। अघि न 1 2 3 भएको 3 2 1 भयो। यो जुन फ्लेक्स डिरेक्सनको काम चाहिँ यति नै हो। र यस्तै गरी हामीले अब यदि रो रिभर्स भन्दा पनि कोलुम रिभर्स राख्यो भने कस्तो चेन्ज आउँछ त, यसरी चेन्ज आउँछ। किनकि कोलुम रिभर्स कहाँबाट हुन्छ भन्दाखेरि हाम्रो राइट साइडको बटमबाट ऱ्याप हुँदै आउँछ भन्नाले 1 2 3 4 5 6 एन्ड 7 एउटा लास्ट हैन। यति गरिसकेपछि म चाहिँ के पनि गर्न चाहन्छु भन्दाखेरि हरेकमा त्यो राम्रोसँग नदेख्ने हुँदाखेरि जस्टिफाई कन्टेन्ट भन्ने छ हाम्रो। जस्टिफाई कन्टेन्ट गर्दाखेरि सेन्टरमा राख्नुपर्छ कहिले, अनि अलाइन आइटम्स पनि सेन्टरमा राखिदिन्छ है त। के चेन्ज आउँछ हेर्छौँ। र यो यति गर्नलाई पहिला मैले के गर्नु पर्यो, डिस्प्ले फ्लेक्स। किन त भन्दाखेरि रेड भन्ने एउटा डिभिजनलाई पनि मैले डिस्प्ले फ्लेक्स गर्थेँ र त्यसभित्रको कन्टेन्ट के छ भन्दाखेरि H2 छ। H2 लाई मैले के गरेँ, जस्टिफाई कन्टेन्ट सेन्टर र अलाइन आइटम सेन्टर। यो किन गरेको भन्दाखेरि जस्टिफाई कन्टेन्ट्सको चाहिँ प्रपर्टीहरू अहिले ओभरलेमा देख्नुहुन्छ। र यो जस्टिफाई कन्टेन्टले के गर्यो त, र अलाइन आइटम्सको कन्फिगरेसन र त्यसको युसेज कसरी गर्ने भनेर यो ओभरभ्यूमा देख्नुहुन्छ। र अहिलेको यो जुन ओभरलेहरूमा देख्नुभएको जसरी गरी जस्टिफाई कन्टेन्टले चाहिँ हाम्रो होरिजेन्टल अलाइनमेन्टको काम गर्छ भन्दाखेरि अलाइन आइटम्स जुन छ, अलाइन आइटम्सले चाहिँ भर्टिकल अलाइनमेन्टको काम गर्छ। र मैले यति जुन गरिदिएँ, यति गरेर सेभ गरिसकेपछि के चेन्ज आयो त भन्दाखेरि रेड बक्स जुन छ, रेड बक्सभित्रको जुन यो नम्बरहरू छ, यो जुन नम्बरहरू 1 4 7 जुन छ त्यो चाहिँ भर्टिकल्ली पनि अलाइन भयो। त्यो चाहिँ अलाइन आइटमले गरे र होरिजेन्टली अलाइन गर्दाखेरि चाहिँ हाम्रो जस्टिफाई कन्टेन्टले काम गरेर गयो। यति गरेर मैले यो जुन अहिले भर्खर गरेको यो सबैलाई कपी पेस्ट मात्र गरिदिएँ भने पनि एभ्री आइटममा हाम्रो जुन यो H2 वाला भाग छ, 1 2 3 नम्बरिङ गरेको भाग छ, त्यसलाई चाहिँ ठ्याक्कै बिचमा ल्याउनलाई हेल्प गर्छ। 3 2 1 यति गर्दाखेरि हामीले नम्बरिङ चाहिँ अलि राम्ररी देख्न सक्छौँ हैन। यति नम्बरिङ राम्ररी देख्न सक्छौँ। र यति गरिसकेपछि म यसको लास्ट प्रपर्टी त्यो चाहिँ के हो भन्दाखेरि फ्लेक्स ड्यास फ्लो चाहिँ के हो भन्दाखेरि हाम्रो पहिला पनि हेऱ्यौँ हामीले ब्याकग्राउन्ड प्रपर्टीको बारेमा पनि कुरा गऱ्यौँ। त्यसमा सर्ट ह्यान्ड नोटेसन भन्ने एउटा आएको छ हैन। ब्याकग्राउन्ड इमेज, ब्याकग्राउन्ड पोजिसन, ब्याकग्राउन्ड साइजहरू
र त्यो सबै कुराको सर्ट एनोटेसन चाहिँ एउटा ब्याकग्राउन्ड भन्ने प्रपर्टीले गरेको छ। त्यस्तै नै काम चाहिँ यो फ्लेक्स फ्लोले गर्छ। फ्लेक्स फ्लोले के गर्छ त भन्दाखेरि फ्लेक्स डिरेक्सन र फ्लेक्स ऱ्यापको दुईटालाई कम्बाइन गरेर चाहिँ एउटा फङ्सन एउटा एट्रिब्युटमा चाहिँ सर्ट एनोटेसन लेख्न मद्दत गर्छ। यसलाई के गर्छौँ भन्दाखेरि अहिलेको लागि ऱ्याप फ्लेक्स फ्लोमा ऱ्याप र हामीले अघि गरेको कोलम ड्यास रिभर्स यति गरेर मैले यो दुईटा फ्लेक्स ऱ्याप र फ्लेक्स डिरेक्सनलाई मैले कमेन्टमा हालिदिएँ र सेभ गरेँ भने हाम्रो पछिको यसमा चेन्ज आउँदैन। किन आउँदैन त भन्दाखेरि दिस इक्वल्स यो दुईटा राख्नुको बराबर यो एउटा राख्नु हो, किनकि यो भनेको सर्ट एनोटेसन हो। यो हामीले अघि न पहिलाको पार्टमा ब्याकग्राउन्ड प्रपर्टीको सर्ट एनोटेसनमा पनि हेऱ्यौँ र अहिलेको केसमा फ्लेक्सबक्सको सर्ट एनोटेसन पनि यही हो। र एउटा सानो प्रपर्टी जुन छ त्यसको लागि चाहिँ म के गर्न चाहन्छु भन्दाखेरि हरेक कम्पोनेन्ट छ नि, हाम्रो हरेक कम्पोनेन्टमा चाहिँ एउटा प्रपर्टी छ जुन अर्डर हुने प्रपर्टी छ। अर्डर भन्ने प्रपर्टीलाई चाहिँ कसरी युज गर्न सकिन्छ भन्दाखेरि हाम्रो अब यो जस्तो कि हामी इक्जाम्पलमा हेरौँ, जुन यो एउटा बक्स छ, एउटा बक्सलाई मात्र अर्डरिङ मिलाउनु पर्यो होइन, एउटा बक्सको अर्डर चाहिँ मिलेन भन्नाले यो एउटा बक्सलाई चाहिँ लास्टमा डिस्प्ले गराउनु पर्यो, अरूसँग डिस्प्ले नगराइकन लास्टमा डिस्प्ले गराउनु पर्यो अथवा कतै अरू ठाउँमा डिस्प्ले गराउनु पर्यो भने अर्डर प्रपर्टिज हुन्छ। अर्डर प्रपर्टीको लागि रेफरेन्स चाहिँ मैले लिङ्क हालिदिएको छु तल, त्यसको लागि त्यसमा रिफर गरेर जानु होला, एकदम राम्रोसँग बुझाइदिएको छ। र अहिलेको केसमा चाहिँ म के गर्न चाहन्छु भन्दाखेरि एउटा एकदम राम्रो इक्जाम्पल सहितको होइन एउटा गेम टाइपको वेबसाइट छ, त्यसको लिङ्क पनि मैले तल डिस्क्रिप्सनमा हालिदिएको छु, त्यसमा चेक गर्नु होला। FlexboxFroggy.com भन्ने छ। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा भ्यागुता हुन्छ, भ्यागुतालाई चाहिँ आफ्नो घर जान मद्दत गर्नुपर्छ। त्यो कसरी गर्ने भन्दाखेरि फ्लेक्सबक्स युज गरेर, फ्लेक्सबक्सको प्रपर्टी युज गरेर त्यो भ्यागुतालाई आफ्नो घरसम्म पुर्याइदिने हो। एकदम मजाको गेम छ, एकदम मजाले बनाइरहेछ, त्यसले गर्दा एकदम हेल्प गर्छ यो फ्लेक्सबक्स बुझ्नको लागि। र अहिलेको केसमा म एउटा छुटेको कन्टेन्ट के हो भन्दाखेरि जस्टिफाई कन्टेन्टमा जुन यो हामीले सेन्टरमा राख्नु नमिलिकन होइन फ्लेक्स ड्यास स्टार्ट फ्लेक्स ड्यास एन्ड होइन फ्लेक्स एन्ड फ्लेक्स स्टार्ट अनि स्पेस अराउन्ड स्पेस बिट्विन एभ्रिथिङ युज गर्न सकिन्छ। हामीले अघि नै हेरि पनि सक्यौँ यसको लागि अघिनको ओभरले एकचोटि म फेरि देखाउँछु। र यो केसमा ओभरलेमा के देख्न सक्छौँ भन्दाखेरि फ्लेक्स जस्टिफाई कन्टेन्टको फ्लेक्स स्टार्टले के गर्छ, फ्लेक्स एन्डले के गर्छ, स्पेस अराउन्डले के गर्छ अनि स्पेस बिट्विनले के गर्छ त, के फरक छ त भनेर देख्न सक्छौँ। र त्यस्तै गरी अलाइन आइटम्सको ओभरलेमा पनि सेम अप्सनहरू छ। जस्तो कि हामीले अघि नै डिस्कस गरे जस्तै जस्टिफाई कन्टेन्टले होरिजेन्टल अलाइनमेन्ट मिलाउँछ भने हाम्रो अलाइन आइटम्स जुन छ, अलाइन आइटम्सले भर्टिकल अलाइनमेन्ट मिलाउँछ। त्यसमा बेसलाइनहरू यताउतिहरू गर्छ, त्यसलाई नचलेसम्म थाहा हुँदैन, त्यसलाई चल्दै जाँदाखेरि आफै थाहा हुन जान्छ। त्यही भएर अहिलेको लागि चाहिँ भने यति नै, र भिडियो पनि लामो बनिसकेको छ, र अहिलेको लागि भने यति नै। म यो पार्ट चाहिँ यतै एन्ड गर्न चाहन्छु। थ्याङ्क यू। Watch our other videos. Thank you for your support. Subscribe the channel, like, comment and share. Bye bye.